नमस्कार, हामी हौं मुकुन्द सेन टेलिभिजन एमटिभी न्यूजमा स्वागत छ। म असिफ गुरुङ। सुरु गरौं अहिलेसम्मका न्यूज हेडलाइन्सहरूबाट। वार्ताका लागि प्रधान न्यायाधीशले पठाए नेपाल बारलाई पत्र। जबरालाई महाअभियोग लगाएर निष्कासन गर्न राजनैतिक दलहरूलाई वरिष्ठ अधिवक्ता भट्टको आग्रह। योग महत्त्व संसारभर रहेको प्रधानमन्त्री देउबाको भनाई। नेपालमा आयुर्वेदिक औषधि बनाउनका लागि सरकारले सहयोग गर्ने प्रतिक्रिया। आगामी माघ 12 गते राष्ट्रिय सभा निर्वाचन गर्ने सरकारको निर्णय। संक्रमण पशुरोग नियन्त्रण विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति प्रदान। वैदेशिक रोजगारमा गएका श्रमिक ठग्नेलाई अब कानुन बनाएर कारबाही गर्ने श्रम मन्त्री श्रेष्ठको भनाई। श्रमिकहरूको हक हितमा केन्द्रित रहेर केही विशेष निर्णय गरिने जानकारी। र नेकपा एमाले गैंडाकोट नगर कमिटीको पदाधिकारी तथा सदस्यहरूद्वारा शपथ ग्रहण। 10औं महाधिवेशनमा सक्रिय सहभागिता जनाएर सफल पार्न सांसद महतको आग्रह। अब न्यूज विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठलाई पत्र पठाएर वार्ताको आह्वान गर्नुभएको छ। बारको सल्लाहकार समितिको बैठक सुरु हुन लाग्दा श्रेष्ठलाई सर्वोच्च अदालतबाट पत्र प्राप्त भएको हो। बार अध्यक्ष श्रेष्ठले आफूलाई आएको पत्रको बेहोरा बैठकमा पढेर सुनाउनु भएको थियो। बारका एक पदाधिकारीका अनुसार प्रधान न्यायाधीश जबराले आफू छलफल र संवादबाट अहिलेको समस्या समाधानका लागि तयार भएको भन्दै जुनसुकै बेला वार्ता गर्न प्रस्ताव गर्नुभएको हो। प्रधान न्यायाधीश जबराले आफूले न्यायपालिकाको सुधार र सुदृढीकरणका लागि जस्तोसुकै सहयोग गर्न तयार रहेको बेहोरा उल्लेख गर्दै संवाद र छलफलबाट नै समाधान खोज्ने गरी पत्र पठाएको बताइएको छ। यसैबीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आन्दोलनरत कानुन व्यवसायीहरूले शुक्रबार पनि सर्वोच्च अदालत परिसरमा चर्का नाराबाजी लगाएका छन्। आन्दोलन जारी छ। वरिष्ठ अधिवक्ता तुलसी भट्टले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाएर निष्कासन गर्न राजनैतिक दलहरूलाई आग्रह गर्नुभएको छ। शुक्रबार नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतमा गरेको धरना कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ अधिवक्ता भट्टले राजनैतिक दलहरू समक्ष प्रधान न्यायाधीश जबरालाई महाअभियोग लगाएर निष्कासन गर्न आग्रह गर्नुभएको हो। उहाँले प्रधान न्यायाधीश भूमिगत गिरोहबाट सञ्चालन भएको भन्दै न्यायाधीशहरूसँग गरेको सहमति पनि पालना नगर्ने तर्फ न्यायाधीशहरूलाई सचेत गराउनुभयो। सम्माननीय प्रधानमन्त्री, सम्मानित राजनीतिक दलका नेता, शीर्ष नेताहरू र सम्पूर्ण मान्यहरूलाई, सांसदहरूलाई म आह्वान गर्न चाहन्छु। तपाईहरू कसको बलमा मान्य हुनुभएको छ? अहिले कानुन व्यवसायले रातों दिन खटेर मुद्दा लेखेर रातों दिन बहस गरेर अदालतमा झगडा गरेर आफ्नो मेहनत गरेर बिना पैसा बहस गरेको कारणले प्रतिनिधि सभा पुनर्स्थापना भएको छ। त्यसको आधारमा तपाईँहरू सांसद हुनुभएको छ। त्यसको आधारमा तपाईँहरू नेता हुनुभएको छ। त्यसको आधारमा तपाईँ गृहमन्त्री हुनुभएको छ। त्यसको आधारमा तपाईँ प्रधानमन्त्री हुनुभएको छ। खबरदार, हामीले भोलि यस्तै हुने हो र कानुन व्यवसायमाथि प्रहरी दमन हुने हो भने हामीले त्यस्तो दिन भन्न नपरोस्। तमाम राजनीतिक दल र राजनीतिक नेताहरूको मुद्दा कुनै पनि कानुन व्यवसाय बहस गर्ने छैनौँ भन्ने आह्वान गर्ने दिन नआओस्। त्यसको लागि म सम्पूर्ण नेता र राजनीतिक दलका मान्छेहरूलाई भन्न चाहन्छु, यो प्रक्रिया बन्द गर्नुहोस्। चाँडोभन्दा चाँडो यो सामान्य यो प्रधान न्यायाधीशलाई महाभियोग लगाउनुहोस् र निष्कासन गर्नुहोस्। प्रधान न्यायाधीशले तपाईँहरूसित गरेका कुनै पनि सहमति त्यो भूमिगत गिरोह बिचौलाको नाइके समूह प्रतिकार समूहकोमा पुग्नुभन्दा अगाडिसम्म मात्रै कायम रहन्छ। त्यहाँ पुगेपछि उसका तमाम सहमतिहरू पालन गर्दैन। त्यसले गर्दा हामीले के बुझ्नुपर्छ भनेदेखि यो प्रधान न्यायाधीश आफ्नो विवेकले चल्दैन। मैले भन्ने गरेको छु, यो प्रधान न्यायाधीश भूमिगत गिरोहबाट सञ्चालित छ। यो प्रधान न्यायाधीश बिचौलियाको माफियाहरूबाट सञ्चालित छ। त्यसले गर्दा यस्तो प्रधान न्यायाधीशलाई हामी प्रधान न्यायाधीश मान्न सक्दैनौँ। आजै अहिले तत्क्षण यो प्रधान न्यायाधीशले राजीनामा दिनुपर्दछ। यो हाम्रो एक सूत्रीय माग हो। अब
तपाईँले मिडियामा सुन्नु होला, हिजो गोला प्रथाको नियम पूर्ण बैठकबाट पास भयो। म भन्न चाहन्छु त्यो गोला प्रथामा यो प्रधान न्यायाधीशको कुनै पनि संलग्नता भयो भने हामी मान्ने छैनौँ। दोस्रो कुरा, यो प्रधान न्यायाधीशले राजीनामा नदिएसम्म कुनै पनि मुद्दामा कानुन व्यवस्थाले बहस गर्ने छैन। वरिष्ठ अधिवक्ता एकराज भण्डारीले राजनैतिक दलहरूलाई न्यायपालिकामा भइरहेको आन्दोलनले नछोएको टिप्पणी गर्नुभयो। उहाँले प्रत्येक दलका नेताहरूको प्रधान न्यायाधीशसँग लेनदेन भएको आरोप लगाउनुभयो। नेताहरूको मुद्दा प्रधान न्यायाधीशले बार्गेनिङको रूपमा सर्वोच्चमा अड्काएको कारणले नेताहरू बोल्न नसकेको उहाँले बताउनुभयो। ढङ्गले चलाउने दुस्साहस गर्दैछ, यो वास्तवमा टिक्न सक्ने स्थिति पनि होइन। यो लाजमर्दो हो न्यायपालिकामा, यस्तो कहिल्यै पनि भएको थिएन। म त अब के भन्छु भने अहिलेका यी चोलेन्द्र शमशेर जबरालाई तिमी भ्रष्टाचारी हौ, तिमी दलाल हौ, तिमी घुसखोरी हौ, तिमी के हौ जे भन्दा पनि छैन। मलाई लाग्छ यसको यो विषयवस्तु छुनुपर्ने भनेको नेपालका दलहरू जो सरकारमा छन्, जो प्रतिपक्षमा छन्, ती दलहरूलाई यसले किन छोएको छैन? के यी दलहरूको लागि यो न्याय प्रणाली होइन, न्यायपालिका होइन? अवश्य हो, किनभने प्रत्येक दलहरूको यी चोलेन्द्र शमशेरसँग लेनदेन छ। सबले हिसाब किताब गरेका छन्। सबै दलका नेताहरूको कुनै न कुनै ढङ्गका यहाँ मुद्दा मामिला छन्। ती मुद्दा मामिला बार्गेनिङ ढङ्गले यहाँ अड्किरहेको छ। त्यसैले यी दलहरू बोलिरहेका छैन। मलाई त के लाग्छ भने म भन्छु अहिलेका दलहरूले सोचिराखे हुन्छ यो सर्वोच्च अदालतमा यो नेपाल बारको प्राङ्गणमा सुरु भएको यो आन्दोलन एउटा झिल्का हो। म भन्छु यो 5 गाउँको मात्रै प्रश्न हो। यदि दलहरूले यो कुरालाई ध्यान दिएनन् भने यो 5 गाउँ सम्पूर्ण सत्ता नै गुमाउनु पर्ने स्थिति पनि आउन सक्छ। यो होस गर्नु, किनभने यो आन्दोलनको एउटा झिल्का हो। वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्कीले प्रधान न्यायाधीश जबराले बारको आन्दोलन दबाउन पदको दुरुपयोग गरिरहेको बताउनुभयो। प्रधान न्यायाधीशले जनताको लागि इजलास चलाउन तयार नभएको तर दलाल, माफिया र तस्करहरूको सेवा गरिरहेको जिकिर गर्नुभयो। उहाँले शक्तिशाली नेताहरूको मुद्दा सर्वोच्चमा रहेको र ती मुद्दालाई देखाएर नेताहरूलाई तर्साइएको कारण नेताहरू प्रधान न्यायाधीशको विरुद्धमा बोल्न नसकेको बताउनुभयो। यति शक्तिशाली यो मैले हिजो पनि यहाँ साथीहरूलाई भने यो त जनआन्दोलन भन्दा पनि जनयुद्ध भन्दा पनि यो धनसँगको युद्ध बडा खतरा रहेछ। यो यति पावरफुल रहेछ, उसले चाहँदा पुलिसलाई लट्ठी हान्नु भन्ने हान्दो रहेछ। एसएलआर लिएर सर्वोच्च अदालतमा छिर भन्यो भने तुरुन्तै छिर्दो रहेछ। हर लेभलमा उसको पहुँच छ हेर्नुहोस्। त्यसैले यो सरकार र यी जति पनि संस्थाहरू हामीले बनाएका छौँ त्यो सामान्य नागरिकको लागि राखिएको हो, तर यहाँ होइन रहेछ, उनीहरूको कब्जामा रहेछ। यो प्रष्ट रूपमा देखियो। नेताहरू नबोलेको मध्ये मैले अब म पनि अलिअलि सुन्छु। हेर्नुहोस्, नेताहरूको कान चाहिँ बहिरा छैनन्, धेरै कुरा सुन्छन् तर आँखा चाहिँ अन्धो छ। ती दलालहरू बाहेक नेताहरूकैमा भेट्न जानु पर्यो भने पनि दलालहरूको लागि रेडिमेड छ उहाँहरू, 24 घण्टा तयार। तर तपाईँ हाम्रा कुराहरू सुन्नलाई प्रतिदिन धाएर पनि सम्भव छैन। हामीले बनाएका हर सरकारी यन्त्रहरूमा उनीहरूको कब्जा छ। त्यसैले तपाईँहरू यो नमान्नु होला कि यो वकिलहरूले एउटा तत्काल आसीन एउटा प्रधान न्यायाधीशको पछाडि कुनै खास कारणले होइन। हेर्नुहोस्, त्यो प्रतिनिधि पात्र सम्पूर्ण अब हेर्नुहोस्, भ्रष्टाचारमा सजाय गर्ने आदेश गर्न बसेको अड्डाको सबभन्दा प्रमुख व्यक्ति उहाँमाथि नै भ्रष्टाचार गरिरहेको आरोप लाग्यो भने कुन नैतिकताले कुनै भ्रष्टाचारीलाई उहाँले फैसला गरेर जेल पठाउने? ल भन्नुहोस्, नेताहरू किन बोलिराखेका रहेछन् भन्ने मैले थाहा पाएँ। हेर्नुहोस्, धेरै शक्तिशाली भन्ने नेताहरूको यहाँ मुद्दा छ। त्यो मुद्दामा उहाँले आतंक बचाइराखेका रहेछ नेतालाई। सायद खबरदार भन्नुहोस् त हाम्रो कस्तो न्यायालय रहेछ। नेताको मुद्दा पर्दाखेरि एउटा प्रधान न्यायाधीशले नेतालाई थर्काउन सक्ने, बाँकी सामान्य अन्यायमा परेका नागरिकमाथि कस्तो आतंक होला मित्रहरू? यो तपाईँहरूले बुझ्ने कुरा होइन, हामीले बुझ्या हुनाले यसरी उत्रिया हो।
नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा नआउन्जेलसम्म सर्वोच्च अदालतमा धरना जारी राख्ने जनाएको छ। शुक्रबार रामदेव पतञ्जलि योगपीठ नेपालले आयोजना गरेको पतञ्जलि नेपाल टिभी र आस्था नेपाल टिभीको उद्घाटन गरिएको छ। उद्घाटन कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा सहित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहभागी बन्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले योगको महत्त्व संसारभर रहेको बताउनु भएको छ। शुक्रबार रामदेव पतञ्जलि योगपीठ नेपालले आयोजना गरेको पतञ्जलि नेपाल टिभी र आस्था नेपाल टिभीको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले योगको महत्त्व संसारभर रहेको बताउनु भएको हो। उहाँले संसारमा दुष्प्रभाव नभएको एउटा मात्र औषधि आयुर्वेद भएको बताउनुभयो। प्रधानमन्त्री देउवाले योग गुरु रामदेव र आचार्य बालकृष्णले नेपाल र नेपालीहरूको नाम उचाइमा लान र नेपाललाई विश्वसामु चिनाउनका लागि आउनु भएको बताउनुभयो। प्रधानमन्त्री देउवाले सरकारले नेपालमा आयुर्वेदिक औषधि बनाउनका लागि आवश्यक पर्ने जग्गादेखि अन्य कुराहरूको उपलब्ध गराउने बताउनुभयो। आदरणीय रामदेव बाबा नेपाललाई खुब मन पराउनुहुन्छ, नेपाललाई प्यार गर्नुहुन्छ। त्यसै कारण चाहिँ नेपालमा चाहिँ उहाँ बढी समयमा नेपाल आउनुहुन्छ। आज विश्वभरि नै योगका सम्बन्धमा अत्यन्तै सबै ठाउँमा योगलाई अपनाएको छ। योगालाई सबैले चाहिँ स्वास्थ्यका लागि योगा सबभन्दा उत्तम र चाहिँ यो स्वास्थ्यका निम्ति एउटा चाहिँ एक्सर्साइजका निम्ति रूपमा योगालाई सबैले अडप्ट गर्दैछन्, सबैले चाहिँ गर्दैछन्। र चाहिँ आयुर्वेद त सबैभन्दा उचित अहिले सबैले मानिसके साइड इफेक्ट नभएको एउटा मात्रै औषधि छ आयुर्वेद। त्यो चाहिँ नि आज गडकरीजीले भन्नुभयो, सबैले मानेको कुरा हो कि साइड इफेक्ट नभएको औषधि केही छ भने आयुर्वेद मात्रै छ। त्यसैले चाहिँ नि आयुर्वेदमा रिसर्च गरेर उहाँले चाहिँ धेरै काम गर्नुभएको छ बाबा रामदेवजीले। र अर्को हाम्रो देशमा जन्मेका बालकृष्ण आचार्यजी हुनुहुन्छ, उहाँले चाहिँ नि रामदेव बाबासँग मिलेर धेरै ठुलो चाहिँ नि काम गर्नुभएको छ नेपालमा पनि। यसका लागि पनि उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा कुरा रामदेव बाबाजीले नेपालमा धेरै काम गर्नु खोज्नुभएको छ। नेपालमै चाहिँ नि यो चाहिँ नि यो आयुर्वेदिक औषधि उत्पादन गर्न लगायत सारा काम गर्न चाहनुहुन्छ। मैले उहाँलाई हाम्रो नेपालको सरकारतर्फ पुरा सहयोग हुनेछ। नन प्रफिट कामका लागि नेपाल सरकारले जहिले पनि सहयोग गर्नेछ। उहाँलाई जे आवश्यकता हुन्छ त्यसमा चाहिँ नि हामी चाहिँ पुरा उपलब्ध गराउनेछौँ। चाहे चाहिँ नि यो आयुर्वेदको निम्ति चाहिँ उहाँले प्लान्टहरू लगाउने कुरा होस्, अरू नै कुरा होस्, यो चाहिँ यो परिशीलन गर्नेदेखि लिएर यो के भन्छ नि यो चाहिँ नि आयुर्वेद बनाउने ठाउँको लागि होस्, त्यसको लागि नन प्रफिट अर्गनाइजेसनको लागि उहाँलाई केही समस्या भएको थाहा पाएँ मैले। जग्गा जमिन उपलब्ध गराउन लागि नेपालले उहाँलाई जग्गा उपलब्ध गराउने कुरै छैन। म विश्वास दिलाउन चाहन्छु नेपालमा चाहिँ यो नन प्रफिट अर्गनाइजेसनको लागि नेपाल सरकारले जग्गा उपलब्ध गराउनेछ। तपाईँहरूलाई पुरा सहयोग हुने विश्वास दिलाउन चाहन्छु। रामदेव बाबाले नेपाललाई धेरै ठुलो माया गर्नुहुन्छ, नेपाललाई सद्भावना छ उहाँको। र बालकृष्णका जी त हाम्रो नेपालमै जन्मेको हुनाले उहाँको जन्म हुने नै भयो। त्यस कारण उहाँहरूले नेपालमा चाहिँ जो दुईवटा च्यानल स्थापित गरेर नेपालमै चाहिँ यो आयुर्वेदिक चाहिँ ठुल्ठुलो चाहिँ यो उत्पादन गर्ने ठाउँको लागि पनि भनिरहनु भएको छ, जो खोल्नुभएको छ। यो अत्यन्त हाम्रो लागि अत्यन्तै खुसीको कुरा हो। उहाँलाई पुरा सपोर्ट हुनेछ भन्न चाहन्छु। र चाहिँ नि उहाँलाई बारम्बार नेपाल आउनका लागि पनि हार्दिक अनुरोध गर्छु। र त्यस्तै बालकृष्ण आचार्यजीलाई गर्न चाहन्छु। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले योग गुरु रामदेव र आचार्य बालकृष्ण 3-in-1 भएको बताउनुभयो। योग गुरु रामदेव र आचार्य बालकृष्णले योगको माध्यमबाट पुरै समाजलाई नै आरोग्य र निरोगीतर्फ लगेको बताउँदै अध्यक्ष दाहालले रामदेव पहिला परम्परावादी र रूढिवादी जस्तो लागे पनि क्रान्तिकारी र वैज्ञानिक भएको बताउनुभयो। अध्यक्ष दाहालले बाबा रामदेव र आचार्य बालकृष्णसँगको कुराकानीमा नेपालमा शिक्षा, स्वास्थ्य, कृषि र रोजगारी क्षेत्रमा क्रान्ति ल्याउने विषयमा छलफल भएको बताउँदै अब कार्यक्रम गर्ने बताउनुभयो। पहिलेदेखि बाबा रामदेवसँग मेरो
सान्निध्यता भयो, नजिकै भयो, छलफल गर्न थाल्यौँ। कता कता पहिला त लाग्थ्यो उहाँ अलि बढी रूढिवादी हुनुहुन्छ होला, अलि बढी परम्परावादी हुनुहुन्छ होला, तर छलफल गर्दै जाँदा, सङ्गत गर्दै जाँदा उहाँ त वैज्ञानिक हुनुहुँदो रहेछ, क्रान्तिकारी हुनुहुँदो रहेछ। त्यसकारण मेरो निकटता पनि त्यसरी नै बढेर गयो। म उहाँप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। कुन अर्थमा भने उहाँले योगलाई एउटा नयाँ क्रान्ति मार्ग प्रदर्शन गर्नुभयो र योगको माध्यमबाट आरोग्यतिर, निरोगितातिर पुरै समाजलाई लैजाने अभियानको नेतृत्व गर्नुभयो र आरोग्यताबाट एउटा उद्योगतिर, एउटा महान उद्योग सञ्चालनतिर, उत्पादन वृद्धिको महाअभियान पनि सञ्चालन गर्नुभयो। योगमूलकै उद्योग। त्यसकारण 3 in 1 बाबा रामदेव र आचार्य बालकृष्ण 3 in 1 हुनुभयो। त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले योग साधनाको छुट्टै महत्त्व भएको बताउनुभयो। उहाँले योगको अभ्यास सबैले गरे मात्रै शरीर स्वस्थ हुने बताउनुभयो। उहाँले पहिला आफू धेरै यज्ञ महायज्ञमा जाँदा पलेटी कसेर बस्न नसकेको पछि योगाभ्यासले नै सहज बनाएको बताउनुभयो। कि योग साधनाको बेग्लै महत्त्व छ। योगको हामी सबैले अभ्यास गर्नुपर्दछ। स्वास्थ्यलाई राम्रो बनाउनका लागि पनि आवश्यक छ, ध्यान केन्द्रित गर्नका लागि पनि आवश्यक छ, मिसनमा सम्पूर्ण रूपमा आफूलाई समर्पित गर्न पनि आवश्यक छ। जुनसुकै पेसा व्यवसायमा अध्ययनमा तपाईँ लाग्नु भएको छ, खोज र अनुसन्धानमा लाग्नु भएको छ, त्यसको निम्ति पनि सम्पूर्ण तपाईँले ध्यान केन्द्रित गर्नका लागि योग र ध्यानको ठुलो महत्त्व छ। यस अर्थमा यो पतञ्जलि योगपीठको यो जुन आश्रम जसरी अगाडि बढिरहेको छ र यसले दिनदिनै विस्तार गरिरहेको छ, विशाल भवन हामी देखिरहेका छौँ। समृद्धि कार्डको एउटा विशेष कार्यक्रम पनि आज सुरु हुन गइरहेको छ। यसको निम्ति म स्वामीजीलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। इसीलिए मैं चाहता हूँ कि प्राकृतिक चिकित्सालय, आयुर्वेदिक चिकित्सालय और होम्योपैथ का भी व्यापक प्रयोग किया जाए। इतना कहने से फिर मोडर्न जुन साइंस का जो अहिले छ हाम्रो डाक्टर साहबहरू नराम्रो नमान्नु होला, त्यसको बेग्लै महत्त्व छ। सबै चिकित्सा पद्धतिको बीचमा राम्रो संयोजन गर्न सकियो भने मलाई लाग्दछ मोडर्न मेडिकल साइन्सले उत्पन्न गरेको जुन एलोपैथिक अनि सँगसँगै अरू प्राकृतिक यो दुईटैको संयोजनबाट अगाडि बढ्न सक्ने हो भने मानिसहरूको स्वास्थ्यलाई राम्रो बनाउन सकिन्छ, छिटो सुन्दर बनाउन सकिन्छ। स्वास्थ्य राम्रो भयो भने दिमाग पनि स्वस्थ हुन्छ, दिमाग स्वस्थ भयो भने सकारात्मक चिन्तनहरू आउँछन्, सकारात्मक चिन्तन आयो भने सबैको कल्याणको चाहना हुन्छ, प्रेम र सद्भावको वृद्धि हुन्छ। यी सबै भावनाहरूलाई अगाडि बढाउने काममा हामी सबै जुटौँ। अध्यक्ष नेपालले नेपालमा प्राकृतिक चिकित्सालय, आयुर्वेदिक चिकित्सालय र होमियोपेथिक पद्धतिलाई विस्तार र प्रयोग गर्नुपर्ने बताउनुभयो। हरेक नेपालीलाई योगसहित आयुर्वेद शिक्षाको ज्ञान सञ्चार गर्दै नेपालको सामाजिक, सांस्कृतिक, आध्यात्मिक र धार्मिक सहिष्णुतालाई दिगो बनाउन टिभी सञ्चालन गर्न लागेको पतञ्जलि योगपीठ नेपालले जनाएको छ। योगपीठले स्वदेशी समृद्धि कार्डको पनि प्रारम्भ गरेको छ। नेपाल हस्तकला महासङ्घको 18औं हस्तकला व्यापार मेला र 16औं हस्तकला प्रतियोगिता सुरु भएको छ। आगामी मङ्सिर 5 गतेसम्म चल्ने हस्तकला व्यापार मेलाको शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले हस्तकलाको व्यापारसँग सम्बन्धित करका समस्यालाई समाधान गर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेपाल हस्तकला महासङ्घको 18औं हस्तकला व्यापार मेला तथा 16औं हस्तकला प्रतियोगिताको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले हस्तकला व्यापारको लागि करको समस्या समाधान गर्न सहजीकरण गर्ने बताउनु भएको हो। उहाँले नेपाली हस्तकलालाई आधुनिक फेसनमा समावेश गराउन सके यसप्रतिको आकर्षण बढ्ने पनि बताउनुभयो। हस्तकला नेपालको भविष्य जस्तो हामी कहाँ अल्लो छ, हामी कहाँ चाहिँ धेरै क्यानाबिसदेखि लिएर धेरै कुराहरूबाट कपडाहरू बन्ने सोच भन्छन् चाहिँ त्यसैले चाहिँ नेपालमा हामीसित चाहिँ यस्तै महत्त्वपूर्ण चाहिँ उपलब्धिहरू हुन सक्छन्। हामीले यो हस्तकलालाई हामीले अझ
विकास गर्न सक्यौँ र कहिलेकाहीँ के हुन्छ भने आधुनिक फेसनसँग मिल्ने पनि बनाउनु पर्ने हुन्छ। त्यस कारण त्यस्तै किसिमको हुन्छ कपडाहरू, लुगा कपडाहरू महिलाहरूलाई लाउने, लोक मान्छेहरूलाई लाउने पनि यस्तो चाहिँ कपडाहरू पनि फेसनसँग म्याच खाने कपडाहरू बनाउन सक्नु भनेदेखि त्यसले पनि चाहिँ वास्तव आकर्षण अझ बढ्नेछ भने त्यस्तै चाहिँ अरू कुराहरूमा पनि त्यो कला पनि चाहिँ अरू नेपालभरमै पनि हुन्छ। अनि यस्तो एयरपोर्टहरूमा यस्तो ठाउँमा पनि राख्न सक्नु राम्रो हुनेछ र यसको लागि चाहिँ मलाई लाग्छ केही समस्या छ भनेदेखिलाई यो के अरे यो ट्याक्स सम्बन्धी समस्या छ त्यसलाई हामी निराकरण गरेर सहजीकरण गर्ने सजिलाउँदै जान्छौँ। प्रधानमन्त्री देउवाले हस्तकलाको मौलिक सिप नयाँ पुस्तामा हस्तान्तरण गर्नका लागि तालिम दिनुपर्ने आवश्यकता रहेको बताउनुभयो। कार्यक्रममा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपाली पहिचान र संस्कृति झल्कने हस्तकला विदेशमा निर्यात गरी विदेशमा समेत नेपाली चिनारीको प्रचार भएको बताउनुभयो। नेपाली हस्तकला व्यवसायहरूले स्थानीय स्रोत साधनको प्रयोग गरी ससाना औजारले नेपालको कला, संस्कृति, जीवनशैली झल्किने ढुङ्गा र धातुका मूर्तिहरू, काठबाट बनेका विभिन्न कष्टकलाहरू, तामाङ सभ्यताका थानका चित्रहरू, मिथिला सभ्यताका चित्रहरू, पश्मिना, गलैँचा, ढाका कपडाका विभिन्न सामानहरूको उत्पादन तथा निर्माण गरी विदेशमा निर्यात व्यापार गरी देशको चिनारी र प्रचारको साथै विदेशी मुद्रा देशभित्र भित्राउन सफल भएकोमा म सम्पूर्ण हस्तकला व्यवसाय मित्रहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मन्त्री आलेले वार्षिक 6 अर्ब रुपियाँ बराबरको मूल्यका हस्तकला विश्वका 80 देशमा निर्यात भएको बताउनुभयो। आन्तरिक बजारमा 2 अर्ब रुपियाँ बराबरको कारोबार गरी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा करिब 7 लाखको संख्यामा रोजगारी सिर्जना भएको उहाँले जानकारी दिनुभयो। 18औं हस्तकला व्यापार मेला आगामी 5 गतेसम्म चल्नेछ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शुक्रबार नेपाल भ्रमणमा रहनुभएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुबीच शिष्टाचार भेटघाट गर्नुभएको छ। सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा शुक्रबार भएको भेटमा अमेरिकी सहायक विदेश मन्त्री लुले अध्यक्ष ओलीलाई अमेरिकी अनुदान सम्बन्धी सम्झौता एमसीसी के हुन्छ भनेर जिज्ञासा राखेको भेटमा सहभागी एमाले नेता राजन भट्टराईले जानकारी दिनुभयो। यस्तै अमेरिकी सहायक विदेश मन्त्री लुले अध्यक्ष प्रचण्डलाई अमेरिकी अनुदान सम्बन्धी सम्झौता एमसीसी बारे छिटो निर्णयमा पुग्न आग्रह गर्दै सम्झौताको समय सीमा सम्झाएको प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गर्नुभएको छ। शुक्रबार अमेरिकी सहायक विदेश मन्त्री लुले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गर्नुभएको हो। शिष्टाचार भेटमा मन्त्री लुले अमेरिकाले विभिन्न स्वास्थ्य, शिक्षा र रोजगार लगायतका क्षेत्रमा गरिरहेको सहयोगलाई अझै विस्तार गर्ने प्रतिबद्धता जनाउनु भएको नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले बताउनुभयो। उहाँले मन्त्री लुले अध्यक्ष ओलीसँग नेपालमा अमेरिकाले केही नयाँ क्षेत्र क्लिन इनर्जीको क्षेत्रमा पनि सहयोग गर्ने चासो दिएको बताउनुभयो। मन्त्री लुले एमसीसीको बारेमा राखेको प्रश्नको उत्तरमा अध्यक्ष ओलीले आफू सरकारमा नभएको बेलामा बोल्ने स्थिति नभएको भन्दै सरकारमा भएका दलहरूले गरेको निर्णय हेरेर आफ्नो निर्णय बनाउने बताउनुभयो। अमेरिकी सहायक विदेश मन्त्री लुसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छलफलबाट आफू सन्तुष्ट भएको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटपछि अध्यक्ष दाहालसँग भेट गर्नुभएका लुले नेपालको शिक्षा, स्वास्थ्य र स्वच्छ ऊर्जाको क्षेत्रमा विशेष सहयोग गर्ने बताउनु भएको थियो। भेटपछि सञ्चारकर्मीहरूसँग बोल्दै अध्यक्ष प्रचण्डले एमसीसी पहिला नेपालले सम्झौता
सम्झौता गरे अनुसार नरहेको भन्दै सबै पार्टीसँग छलफल गरेर निर्णय लिने सहायक विदेश मन्त्री लुलाई जानकारी गराएको बताउनुभयो। उहाँले अमेरिकाले दिएको डिसेम्बर 14 भन्दा अघिको समय सीमाभित्र ठोस निर्णयमा पुग्ने पनि बताउनुभयो। हामीले पहिलो त कुरा नेपालको समग्र विकास प्रक्रिया र नेपालको विकासको के चाहिँ बढी सम्भावना कुन क्षेत्रमा छ भन्ने बारे कुराकानी भयो। उहाँलाई पहिले नै यहाँ नेपाल धेरैचोटि आएको बुझेको हुनाले यहाँको क्लिन इनर्जीको बारेमा उहाँले थोरै कुरा राख्नुभयो। ठुलो सम्भावना छ भन्ने बारेमा अनि एग्रिकल्चर डेभलपमेन्टको बारेमा थोरै कुराहरू त्यसको सम्भावनाको बारेमा भयो। मैले भने नेपालमा एग्रिकल्चर बेस्ड इन्डस्ट्री डेभलपमेन्टको आवश्यकता छ। युवाहरूलाई रोजगारीको निम्ति पनि एग्रो बेस्ड इन्डस्ट्री नै सबभन्दा ठुलो सम्भावना हो हाम्रो। क्लिन एनर्जी त छँदैछ अनि अब टुरिज्म पोटेन्सियल यी सबै विषय छन् भन्ने बारेमा पहिलो राउन्ड यिनै विषयमा बढी कुराकानीहरू भए। बढी समय त्यसैमा खर्च भयो हाम्रो र राम्रो वातावरणमा खुलै कुरा भयो। दोस्रो अलिकति पिस प्रोसेसको बारेमा नेपालको इन्सर्जेन्सी कसरी पिसमा आयो। मैले पिसको असाध्यै सेन्सिटिभ र डेलिकेट पार्ट यो आर्म्स एमुनिसन म्यानेजमेन्टको लागि अनि पिएलए क्याडर्सहरू कम्ब्याटेन्ट्सको म्यानेजमेन्टको लागि मैले खेलेको भूमिकाको बारेमा मैले राखेँ र पश्चिमाहरूले अलि जति नेपालको पिस प्रोसेसमा भएको प्रगति यति सफल स्टोरी छ नेपाल, यति सफल स्टोरीलाई जति रिकग्निसन पश्चिमाहरूले गर्नुपर्ने अलि नगरे हो कि भन्ने मेरो चाहिँ गुनासो छ भनेर पनि मैले राखेँ। किनभने यो सफल स्टोरी हो, यो सफल स्टोरीलाई राम्रोसँग रिकग्नाइज गरियो भने विश्वभरिको लागि पनि एउटा राम्रो उदाहरण हुनसक्छ भन्ने कुरा गर्ने दोस्रो विषय त्यसमा बढी गयो। त्यसमा उहाँको पोजिटिभ थियो, तपाईँहरूले गरेको ठुलो कुरा नै हो भन्ने थियो। तेस्रो चाहिँ गएर एमसिसीमा एमसिसीको बारेमा मैले प्रष्टसँग भने हामी एमसिसी फिर्ता जाओस् भन्ने त हाम्रो बिल्कुल छैन। किनभने त्यत्रो पैसा हामी कहाँ इन्फ्रास्ट्रक्चरको लागि आवश्यक छ। तपाईँहरू पैसा दिन तयार हुनुहुन्छ, हामी पैसा लिन तयार छौँ। तपाईँ नेपालमा रोजगारी सृष्टि गर्ने भन्नुहुन्छ, हामीलाई रोजगारी चाहिएको छ। त्यस कारण प्रिन्सिपलमा त समस्या छैन, तर यहाँ केही कन्फ्युजनहरू छन्। पहिला ओरिजिनल डकुमेन्ट जस्तो थियो, पछि अलिकति चेन्ज भयो, त्यसले पनि यहाँ कन्फ्युजन छ। तैपनि हामी सकेसम्म यसलाई पोजिटिभली कसरी हल गर्न सकिन्छ भनेर छलफल गरेका छौँ। हिजो मात्रै पनि मेरो प्रधानमन्त्रीसँग कुरा भएको छ। हामीले अल पार्टी मिटिङ राख्ने निर्णय गरिसकेका छौँ। अल पार्टी मिटिङमा छलफल गर्छौँ, पत्रकारहरूसँग पनि हामी छलफल गर्छौँ, बुद्धिजीवीसँग छलफल गर्छौँ र हामी सकेसम्म उहाँहरूले डेट भन्नुभएको थियो यो डिसेम्बर 14 सम्ममा चाहिँ टुङ्ग्याइदिए हुन्थ्यो। उहाँहरूको फेरि त्यस्तो प्रेसर चाहिँ थिएन है मलाई। टुङ्ग्याए अब नहुने हो भने नहुने भनिदिएपछि हामी अरू देशले मागिरहेका छन्, हामी अन्त जान्थ्यौँ। हुने हो भने डिसेम्बर 14 सम्म टुङ्ग्याइदिए हुन्थ्यो भन्ने थियो। हामी डिसेम्बर 14 अगाडि एउटा टुङ्गोमा पुग्ने कोसिस गर्छौँ भने मैले, र त्यसको निम्ति हामी सकेसम्म सकारात्मक वातावरण बनाउनेतिरै प्रयासरत छौँ। अब उहाँहरूले आफ्नो ढङ्गले अगाडि बढेर केही निर्णय गरिसक्नु भएको छ। मैले त्यहाँ प्रश्न के भने ओरिजिनल हामीले सिग्नेचर गर्दा हामी पनि सरकारमा थियौँ, त्यति बेला यो पार्लियामेन्टबाट रेटिफिकेसन गर्ने त्यो अनुमोदन गर्ने प्रावधान थिएन। त्यो पछि थपियो। त्यो पछि थपेपछि कन्फ्युजन सुरु भयो अनि मान्छेले गम्भीर ढङ्गले हेर्दै जाँदा के हो भन्ने आशंका भएको हो। त्यो कन्फ्युजन दूर गर्दा त सजिलै हुन्छ, यो केही पनि समस्या हुँदैन। तर अब तपाईँहरूले आफ्नो ठाउँमा रेटिफिकेसन गरिसके हुनाले नेपालले पनि गरोस् भनिराख्नु भएको छ। हामी छलफल गर्छौँ भने त्यहीँनिर छ मुख्य समस्या। एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष दाहालपछि सहायक विदेश मन्त्री लुले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि शिष्टाचार भेट गर्नुभएको छ। राष्ट्रिय सभाको निर्वाचन माघ 12 गते हुने भएको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले निर्वाचनको मिति तोकेको एक मन्त्रीले जानकारी दिनुभयो। राष्ट्रिय सभाका 20 सदस्यको कार्यकाल फागुन 20 गते सकिँदैछ। उनीहरूमध्ये 1 जना राष्ट्रपतिबाट मनोनित हुनेछन् भने 19 जना निर्वाचनबाट आउनेछन्। सरकारले आगामी माघ 12 गते राष्ट्रिय सभा निर्वाचनको मिति तोक्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले शुक्रबार मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै राष्ट्रिय सभा निर्वाचनको मिति तोक्ने निर्णय गरिएको जानकारी दिनुभएको हो। सरकारले भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको
पक्ष राष्ट्रहरूको इजिप्टमा हुने 9औं सम्मेलनमा भाग लिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई नेतृत्वको प्रतिनिधि मण्डललाई पढाउने प्रस्ताव पनि स्वीकृत गरेको छ। त्यसैगरी नायब महालेखा परीक्षकमा बाबुराम सुवेदी, सहमहालेखा नियन्त्रकमा उमाकान्त आचार्य र नेपाल चार्टर एकाउन्टेन्ट्स संस्थाको पार्षदमा वैकुण्ठ बहादुर अधिकारीलाई मनोनयन गर्ने निर्णय पनि गरिएको प्रवक्ता कार्कीले बताउनुभयो। मन्त्री परिषद बैठकले एसियन अफ्रिकन लिगल कन्सल्टेटिभ अर्गनाइजेसनको 59औं वार्षिक सभामा भाग लिन कानुन न्याय तथा सङ्घीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु नेतृत्वको प्रतिनिधि मण्डललाई पठाउने प्रस्ताव पनि स्वीकृत गरेको छ। रक्षा मन्त्री डाक्टर मिनेन्द्र प्रसाद रिजाल नेतृत्वको प्रतिनिधि मण्डललाई दक्षिण कोरियामा हुने UN पिस किपिङ मिनिस्ट्रियल मिटिङमा भाग लिन पठाउने प्रस्ताव पनि स्वीकृत गरिएको छ। मन्त्री परिषद बैठकले मोरक्कोमा हुने इन्टरनेसनल एक्जिक्युटिभ काउन्सिल अफ ICC सम्मेलनमा सिंचाई सचिव सागर कुमार राईलाई सहभागी हुन स्वीकृत दिएको छ। एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने थप सहुलियतपूर्ण ऋण सहायता अमेरिकी डलर 60 मिलियन स्वीकार गर्ने, नेपाल स्वास्थ्य सेवाको अधिकृत 12औं तहमा डाक्टर श्यामसुन्दर यादव, भीमसिंह तिङकडी र डाक्टर गुणराज लोहनीलाई बढुवा गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको प्रवक्ता कार्कीले बताउनुभयो। सरकारले आगामी माघ 12 गते राष्ट्रिय सभा निर्वाचनको मिति तोक्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले शुक्रबार मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै राष्ट्रिय सभा निर्वाचनको मिति तोक्ने निर्णय गरिएको जानकारी दिनुभएको हो। सरकारले भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको पक्ष राष्ट्रहरूको इजिप्टमा हुने 9औं सम्मेलनमा भाग लिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई नेतृत्वको प्रतिनिधि मण्डललाई पढाउने प्रस्ताव पनि स्वीकृत गरेको छ। त्यसैगरी नायब महालेखा परीक्षकमा बाबुराम सुवेदी, सहमहालेखा नियन्त्रकमा उमाकान्त आचार्य र नेपाल चार्टर एकाउन्टेन्ट्स संस्थाको पार्षदमा वैकुण्ठ बहादुर अधिकारीलाई मनोनयन गर्ने निर्णय पनि गरिएको प्रवक्ता कार्कीले बताउनुभयो। मन्त्री परिषद बैठकले एसियन अफ्रिकन लिगल कन्सल्टेटिभ अर्गनाइजेसनको 59औं वार्षिक सभामा भाग लिन कानुन न्याय तथा सङ्घीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु नेतृत्वको प्रतिनिधि मण्डललाई पठाउने प्रस्ताव पनि स्वीकृत गरेको छ। रक्षा मन्त्री डाक्टर मिनेन्द्र प्रसाद रिजाल नेतृत्वको प्रतिनिधि मण्डललाई दक्षिण कोरियामा हुने UN पिस किपिङ मिनिस्ट्रियल मिटिङमा भाग लिन पठाउने प्रस्ताव पनि स्वीकृत गरिएको छ। मन्त्री परिषद बैठकले मोरक्कोमा हुने इन्टरनेसनल एक्जिक्युटिभ काउन्सिल अफ ICC सम्मेलनमा सिंचाई सचिव सागर कुमार राईलाई सहभागी हुन स्वीकृत दिएको छ। एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने थप सहुलियतपूर्ण ऋण सहायता अमेरिकी डलर 60 मिलियन स्वीकार गर्ने, नेपाल स्वास्थ्य सेवाको अधिकृत 12औं तहमा डाक्टर श्यामसुन्दर यादव, भीमसिंह तिङकडी र डाक्टर गुणराज लोहनीलाई बढुवा गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको प्रवक्ता कार्कीले बताउनुभयो। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको पक्ष राष्ट्रहरूको इजिप्टमा हुने 9औं सम्मेलनमा भाग लिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त श्री प्रेम कुमार राईको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने, नेपाल चार्टर एकाउन्टेन्ट्स संस्थाको पार्षदमा श्री वैकुण्ठ बहादुर अधिकारी, नायब महालेखा परीक्षक श्री बाबुराम सुवेदी, सहसचिव र श्री उमाकान्त आचार्य महालेखा नियन्त्रकलाई मनोनयन गर्ने, विद्युतीय ग्रिड आधुनिकीकरण आयोजनाका लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने थप सहुलियतपूर्ण ऋण सहायता अमेरिकी डलर 60 मिलियन स्वीकार गर्ने, मोरक्कोमा आयोजना हुने इन्टरनेसनल एक्जिक्युटिभ काउन्सिल अफ IEC सम्मेलनमा
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव सिँचाइ श्री सागर कुमार राईलाई सहभागी हुन स्वीकृति दिने, एसियन अफ्रिकन लिगल कन्सल्टेटिभ अर्गनाइजेसनको 59औं वार्षिक सभामा भाग लिन माननीय कानुन, न्याय तथा संसदीय मामला मन्त्री श्री दिलेन्द्र प्रसाद बडुको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने, पशु कल्याण विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति प्रदान गर्ने, पशुप्रति हुने निर्दयी व्यवहार रोक्नका लागि सीमित समिति गठन गर्ने, संक्रामक पशु रोग नियन्त्रण विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति प्रदान गर्ने, आगामी माघ 12 गते राष्ट्रिय सभाको सदस्य निर्वाचन मिति तोक्ने, दक्षिण कोरियामा हुने UN पिसकिपिङ मिनिस्टेरियल मिटिङमा भाग लिन माननीय रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने, नेपाल स्वास्थ्य सेवाको अधिकृत 12औं तहमा डाक्टर श्यामसुन्दर यादव, डाक्टर भीमसिंह टिङ्करी र डाक्टर गुणराज लोहनीलाई बढुवा गर्ने। मन्त्री परिषद बैठकले पशु कल्याण विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति प्रदान गरेको छ। पशुप्रति हुने निर्दयी व्यवहार रोक्नका लागि समिति गठन गर्ने निर्णय पनि गरिएको छ। संक्रमण पशुरोग नियन्त्रण विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति पनि मन्त्री परिषद बैठकले दिएको मन्त्री कार्कीले बताउनुभयो। रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले साहित्यले समाजको यथार्थ चित्रण गर्ने बताउनु भएको छ। शुक्रबार 12 खरी कथा लेखन प्रतियोगिता 2078 विजेता घोषणा तथा पुस्तक विमोचन कार्यक्रममा रिजालले यस्तो बताउनु भएको हो। कार्यक्रममा उत्कृष्ट 22 कथाकारहरूलाई पनि प्रमाणपत्र सहित 5-5 हजार रुपियाँ पुरस्कार वितरण गरिएको थियो। रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले साहित्यले समाजको यथार्थ चित्रण गर्ने बताउनु भएको छ। शुक्रबार 12 खरी कथालेखन प्रतियोगिता 2078 विजेता घोषणा तथा पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री रिजालले साहित्यले समाजको विकास क्रमको यथार्थ चित्र प्रस्तुत गर्ने बताउनु भएको हो। उहाँले तत्कालीन समयको सामाजिक अवस्था, समृद्धि, राजनीति, ज्ञान विज्ञानका कुराको प्रतिबिम्ब सम्बन्धित विषयसँग सम्बन्धित पुस्तकले भन्दा साहित्य र साहित्यका पात्रहरूले साँचो अर्थमा दिने उल्लेख गर्नुभयो। आफ्नो विचारलाई, भनाइलाई बलियो साथ प्रस्तुत गर्न अथवा समाजको विकासको क्रममा समाज यहाँनिर उभ्या छ भनेर देखाउनका लागि, बताउनका लागि सहज रूपमा त्यहाँको साहित्यको पात्र, साहित्यका पात्रहरू, साहित्यहरू, साहित्य कुन सीमा र परिधि स्वीकारेर लेखिए, त्यसले समाजलाई कसरी ऐना चाहिँ चित्रित गरेका छ भन्ने कुरा लगाए। समाज साँच्चै अर्थमा कति सुखी अथवा हामीहरूको अर्थशास्त्र इत्यादि को विषयमा समृद्धिको, राजनीतिको, राजनीतिशास्त्रको, नीति ज्ञान विज्ञानको कुरा लेख्ने बेलामा समाज कसरी थियो, कहाँ थियो भन्ने क्रममा सिधै त्यहाँ त्यसबेला पाइएको डेटा अथवा त्यसबेलाको बारेमा लेखेको त्यही विषयको कुरो भन्दा त्यहाँ भएको साहित्य लेखन उपन्यासले साँच्चै अर्थमा त्यो ऐना दिन्छ भन्ने कुरा चाहिँ पछिल्ला केही किताबहरू पढ्दाखेरि ती देशका, ती लेखकको परिवेशलाई चित्रित गर्ने गरी प्रस्तुत गरेर देख्दाखेरि हो जस्तो लाग्छ। समकालीन साहित्यले समाजको समग्र पाटो बारेमा अध्ययन गर्ने एउटा बलियो र एउटा गहिरो आँखा दिन्छ। उहाँले समकालीन साहित्यले समाजको समग्र पाटो बारेमा अध्ययन गर्ने एउटा बलियो र गहिरो आँखा दिने पनि बताउनुभयो। 12 खरी कथालेखन प्रतियोगिता 2078 मा अन्तिम अतिथि शीर्षकको कथाका लागि मनोजाइत्य नेपानेले प्रथम पुरस्कार प्राप्त गर्नुभएको छ। त्यसैगरी बुढो घर शीर्षकको कथाका लागि स्वप्निल निरवले दोस्रो पुरस्कार र मुडुली शीर्षकको कथाका लागि रेणुका जीसीले तेस्रो पुरस्कार प्राप्त गर्नुभएको छ। प्रथम, द्वितीय र तृतीय पुरस्कारको लागि
लागि क्रमशः 1 लाख रुपैयाँ, 60,000 रुपैयाँ र 40,000 रुपैयाँ रहेको आयोजक बारखरी मिडियाले जनाएको छ। कार्यक्रममा उत्कृष्ट 22 कथाकारलाई पनि प्रमाणपत्रसहित 5-5 हजार रुपैयाँ पुरस्कार वितरण गरिएको आयोजकले जानकारी दिएको छ। एमटिभी न्युजमा एकैछिन ब्रेक अघि अहिलेसम्मका न्युज हेडलाइन्सहरू पुनः एकपटक। वार्ताका लागि प्रधान न्यायाधीशले पठाए नेपाल बारलाई पत्र। जबरालाई महाअभियोग लगाएर निष्कासन गर्न राजनैतिक दलहरूलाई वरिष्ठ अधिवक्ता भट्टको आग्रह। योग महत्त्व संसारभर रहेको प्रधानमन्त्री देउबाको भनाई। नेपालमा आयुर्वेदिक औषधि बनाउनका लागि सरकारले सहयोग गर्ने प्रतिक्रिया। आगामी माघ 12 गते राष्ट्रिय सभा निर्वाचन गर्ने सरकारको निर्णय। संक्रमण पशुरोग नियन्त्रण विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति प्रदान। वैदेशिक रोजगारमा गएका श्रमिक ठग्नेलाई अब कानुन बनाएर कारबाही गर्ने श्रम मन्त्री श्रेष्ठको भनाई। श्रमिकहरूको हक हितमा केन्द्रित रहेर केही विशेष निर्णय गरिने जानकारी। र नेकपा एमाले गैंडाकोट नगर कमिटीको पदाधिकारी तथा सदस्यहरूद्वारा शपथ ग्रहण। 10औं महाधिवेशनमा सक्रिय सहभागिता जनाएर सफल पार्न सांसद महतको आग्रह। ब्रेकपछि स्वागत छ एमटिभी न्युजमा। अब बाँकी न्युज। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले आफ्नो पहिलो प्राथमिकता वैदेशिक रोजगारमा जाने श्रमिकहरूको हक हितका लागि हुने बताउनु भएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकसँग सरकारले तोकेभन्दा बढी रकम लिएको पाइए कानुनी कारबाही गर्ने चेतावनी पनि दिनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई परिमार्जन गर्ने बताउनुभयो। शुक्रबार वैदेशिक रोजगारको वर्तमान अवस्था र सुधारको प्रतिबद्धता विषय कार्यक्रममा मन्त्री श्रेष्ठले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई परिमार्जन गरेर मर्यादित र व्यवस्थित बनाउने बताउनु भएको हो। उहाँले फ्री भिसा र फ्री टिकट भन्ने नारालाई लागू नगर्नेहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउने बताउनुभयो। मन्त्री श्रेष्ठले श्रमिकहरूलाई एजेन्ट मार्फत नभई सिधा म्यान पावरसम्म पुर्याउनका लागि पहल गर्ने बताउनुभयो। सरकारले श्रमिकहरूको हक हितमा केन्द्रित रहेर केही विशेष निर्णय गर्न लागेको पनि जानकारी दिनुभयो। मन्त्री श्रेष्ठले आफ्नो पहिलो प्राथमिकता श्रमिकहरूको हक हित हुने बताउनुभयो। उहाँले श्रमिकहरूको हक हित खोज्नेहरूलाई कानुन अनुसार कारबाही गरिने पनि बताउनुभयो। मन्त्री श्रेष्ठले ठगिएका श्रमिकहरूको कुरा नसुनी कुनै मुद्दा नछिन्ने बताउँदै जतिसुकै दबाब आए पनि श्रमिकको सुरक्षा र हक हितमा लागिरहने प्रतिबद्धता जनाउनुभयो। उहाँले पीडितलाई न्याय दिलाउन र पीडकलाई कारबाही गर्न मन्त्रालय कटिबद्ध रहेको बताउनुभयो। वैदेशिक रोजगारमा सबभन्दा भाषा भाषण कस्तो मिठो छ। फ्री भिसा फ्री टिकट हेर्नुहोस् है, भन्दा त असाध्यै राम्रो हो। अब यो कुरो फ्री भिसा फ्री टिकटलाई कसरी व्यवस्थित गर्ने। अब मैले अहिले यो भर्खरै फ्री भिसा फ्री टिकट लागू क्यान्सल गरिदिने हो भने सायद अब हुन त पत्रकार साथीहरूले त सहयोग गर्नु होला। बाहिरी चाहिने भनौँ न अहिले त विभिन्न स्यालहरू छन्, बस्न खान दिँदैन होला होइन। भन्न खोजेको के भन्दाखेरि त्यसलाई पनि अब तर फ्री भिसा फ्री टिकटमा केही साथीहरू गएको पनि होला, तर त्यो सम्भावना छैन। अब सर्भिस चार्ज बापत 10,000 भनिएको छ। अघि नै सचिवज्यूले भने जस्तै सर्भिस चार्ज 10,000मा जाने श्रमिक पनि ठगिएको छ। उसले 10,000मा जान पाएको छैन। राज्यले लिनुपर्ने कर पनि लिन पाएको छैन, किन भन्दा 10,000को भन्दा बढी तिरेको छैन। सबैभन्दा टाउको दुखाइ अघि कसले भन्नुभएको थियो 100 जना पठायो भने 5 करोड कमाउँछ भनेर। अनि त्यो 100 जनाको यहाँ त कानुनी रूपमा त 10,000ले त 100 जनाको 10 लाख भयो होइन, 10 लाख भयो। पैसा 5 करोड कमाएको छ हेर्नुहोस् है। कालो पैसा भएको छ कि। अनि उनीहरूलाई पैसा जोगाउन नि गाह्रो भएको छ हेर्नुहोस् त। सबै त सरकार ठगिएको छ, जानी श्रमिक ठगिएको छ र मेन पावर व्यवसायीले पैसा लुकाउन सकेका छैनन्। भन्न खोज्दाखेरि अहिले फेरि मैले त्यो
एकदम खुल्ला गर्न लाछु भन्न खोजेँ। मेरो भनाइ यस्ता यस्ता सुझावहरू सचिवज्यूको र मौकामा आएको छ। यसलाई उचित तपाईँहरू जस्तै साथीहरूसँग विभिन्न सङ्घ संस्थासँग छलफल गरेर हामी यस विषयमा पनि केही न केही निर्णय गर्दैछौँ। मन्त्री श्रेष्ठले मलेसियामा वैदेशिक रोजगारमा गएका नेपालीहरूको धेरै मृत्यु भएको बताउँदै यसको अनुसन्धान गरेर अघि बढ्ने त्यसतर्फ श्रमिकलाई सचेत गराउने बताउनुभयो। उहाँले सबैभन्दा ठूलो समस्या भारतमा जाने नेपाली कामदारहरूको भएको भन्दै कामदारहरूले न्यूनतम पारिश्रमिक पाउने व्यवस्थाका लागि पहल गरिरहेको समेत जानकारी दिनुभयो। मन्त्री श्रेष्ठले तत्काल चाँडै 7वटा प्रदेशबाट श्रम स्वीकृति दिने व्यवस्था मिलाउने र दोस्रो चरणमा 753 वटै पालिकामा यो सेवा सुरु गर्ने पनि बताउनुभयो। उहाँले नेपालमै रोजगारीको व्यवस्था सिर्जना गर्ने सरकार र आफ्नो पहिलो प्राथमिकता भएको बताउनुभयो। मन्त्री श्रेष्ठले श्रम सूचना बैंक 2 हप्ताभित्र सञ्चालन गर्ने र स्वदेशमा रहेका श्रमिकहरूको लागि श्रम अस्पतालको पनि कल्पना गरिरहेको बताउनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले घर जग्गा कारोबारलाई व्यवस्थित बनाउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले घर जग्गा कारोबारलाई व्यवस्थित र तथ्याङ्क सर्वेक्षण गर्न सहज हुने भन्दै सही तथ्याङ्क राख्न व्यवसायीहरूलाई आग्रह गर्नुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले घर जग्गा किनिबेच गर्ने व्यवसायी सङ्घ संगठनले कारोबार गरेको तथ्याङ्क सही राख्नुपर्ने बताउनु भएको छ। नेपाल राष्ट्र बैंकले शुक्रबार काठमाडौँमा आयोजना गरेको घर जग्गा मूल्य सर्वेक्षण प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले घर जग्गा कारोबारलाई व्यवस्थित र तथ्याङ्क सर्वेक्षण गर्न सहज हुने भन्दै सही तथ्याङ्क राख्न व्यवसायीलाई आग्रह गर्नुभयो। गभर्नर अधिकारीले बैंक मालपोत र घर जग्गा व्यवसायी सङ्घहरूले गरेको कारोबारको सही तथ्याङ्क राख्दा घर जग्गा कारोबारमा अहिले भइरहेको असमान मूल्यमा समानता ल्याउन सहयोग पुग्ने बताउनुभयो। उहाँले घर जग्गा व्यवसायी बैंक र मालपोतबाट हुने मूल्य सूचाङ्क 1 भएमा घर जग्गा सर्वेक्षण प्रतिवेदनमा बजारमा भइरहेको कारोबार अनुसार सत्य तथ्य सूचाङ्क आउन सक्ने बताउनुभयो। आज त्यही फ्ल्याट चाहिँ 1.5 करोड परिरहेको होला। यो भित्रको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट अथवा त्यो इन्डेक्स हामीले त्यसलाई क्याप्चर गर्न सक्नुपर्ने होला। एउटा कुनै कलोनीको घर 75-76 मा एउटा रेट थियो होला, आज अर्कै पुगिरहेछ होला, त्यो क्याप्चर गर्न सक्नु पर्थ्यो होला। भला यहाँ ब्याङ्कमा दिएको राखिराख्दाखेरि ब्याङ्कले मूल्याङ्कन गरेको रेट यहाँ आएको छ, त्यही त्यो फ्ल्याटको पनि आएको छ, त्यो अपार्टमेन्टको पनि, त्यस्तो कलोनीको घरको पनि आएको छ ब्याङ्क मार्फत होला होइन, मालपोतमा ट्रान्सफर गरिराख्दा रेजिस्ट्रेसन गरिराख्दा त्यसको भ्यालुएसन पनि होला। तर रियल टर्ममा ती भित्र के अरे यो घर जग्गा व्यवसायीहरूकै सङ्गठनहरूले पनि आफ्नो तथ्याङ्कहरू आफ्नो इन्फर्मेसनहरू सुरक्षित रूपमा राखिदिएर यो प्रोसेसमा सहयोग गरिदिने हो भने अघि उहाँले उठाइराख्नु भयो, वाग्लेजीले उठाइराख्नु भएको क्वेसनको उत्तर यो प्राइस इन्डेक्सले अझै सजिलै दिन्थ्यो होइन, अझै यो चाहिँ क्लोज रियालिटीको नजिक हुन्थ्यो जस्तो मलाई लाग्छ। धेरै मेहनत गरेर यो रिपोर्ट बनिएको छ। यसमा अब केही सीमाहरू छन्, त्यो कुरो उहाँले अघि प्रेजेन्टेसनको सिलसिलामा पनि बताइसक्नु भएको छ। मेरो आश चाहिँ भोलिको दिनमा यसलाई फर्दर चाहिँ केही परिमार्जन गर्दै यसलाई थप रियलिस्टिक बनाउने, थप चाहिँ यसलाई सबै खालका इन्फर्मेसनहरू घर जग्गासँग रिलेटेड त्योसँग रिलेटेड प्राइससँग सम्बन्धित कुराहरू चाहिँ यसले क्याप्चर गर्ने गरी हामी जाने नै छौँ। अघि पनि प्रसङ्ग निस्किसकेका छ। धेरैवटा संसारका क्राइसिसहरू, चाहे 90 को जापानको समस्या भनौँ अथवा 97-98 को साउथ इस्ट एसियाको क्राइसिस पनि धेरै हदसम्म कतिपय घर जग्गासँग जोडिएको छ। हामी पनि 2009-10 निकै अप्ठ्यारो स्थितिमा घर जग्गाको कारणले असर परिरहेको थियो। होला टाइमली इन्टरभेन्सनको कारण त्यसले क्राइसिसको रूप लिन सकेन। त्यसै गरी युएसको सब प्राइम पनि त्यसको सोर्स पनि घर जग्गा नै थियो। त्यसले गर्दा संसारमा आर्थिक मन्दीहरू आउन अगाडि यो घर जग्गाको प्राइसको असर, घर जग्गाको मन्दीको असर स्पष्ट रूपमा हामी देख्न सक्छौँ र त्यसको लागि स्पष्ट तथ्याङ्कहरू एडभान्समा हाम्रो हातमा भइराख्दाखेरि
यसलाई मिटिगेट गर्ने मेजरहरू यो कुन डाइरेक्सनमा गइरहेछ, पोलिसी मेकरहरूले के कस्ता चाहिँ इन्टरभेन्सनहरूलाई स्टेपहरू टाइमली लिनुपर्छ भन्ने कुराहरूलाई यो खालको चाहिँ मूल्य तथ्याङ्कले हामीलाई सहयोग गर्नेछ। र नेपालमा यो सुरुवात गरिएको छ। यो सुरुवातीलाई म पर्फेक्ट नै छ म भन्दिनँ, यो ठुलो मेहनतको साथसाथ तिनले ल्याउनु भएको छ। करिब 2 वर्षको मेहनतपछि पहिलो पटक घर जग्गाको मूल्य मापन गर्ने सूचाङ्क तयार भएको उहाँले बताउनुभयो। अहिले केही तथ्यपरक नभए पनि आगामी 3 महिनामा सार्वजनिक हुने तथ्याङ्कमा सुधार गर्दै लैजाने बताउनुभयो। घर जग्गा कारोबार गर्दा मूल्यमा आउने उतार चढाव मापन गर्ने उद्देश्यले नेपालमा पहिलो पटक घर जग्गा मूल्य सर्वेक्षण सम्पन्न गरी घर जग्गा मुद्रास्फीति मापन गर्न सूचाङ्क निर्माण गरिएको गभर्नर अधिकारीले बताउनुभयो। राष्ट्र बैंकले घर जग्गा मूल्य सूचाङ्क तयार पार्नका लागि देशव्यापी सर्वेक्षण गरेको नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर प्रकाश कुमार श्रेष्ठले बताउनुभयो। निर्देशक डाक्टर श्रेष्ठले घर जग्गा मूल्य सूचाङ्क तयार गर्दा प्रत्येक प्रदेशको नमुनामा परेका 20 वटा जिल्लाका 20 स्थानलाई तथ्याङ्क स्रोत केन्द्रको रूपमा छनौट गरी तथ्याङ्क स्रोत केन्द्रबाट तथ्याङ्क सङ्कलन गरेर प्रतिवेदन तयार पारिएको बताउनुभयो। NIC Asia Bank, Global IMF Bank, Everest Bank, राष्ट्रिय वाणिज्य बैंक र प्रभु बैंकबाट अहिले हामी 6वटा बैंकबाट तथ्याङ्कको स्रोतको रूपमा लिएका छौँ र मालपोतको पनि 20वटा स्थानमा भएको मालपोत कार्यालयहरूबाट तथ्याङ्क लिइरहेका छौँ। अहिले चाहिँ त्रैमासिक रूपमा हामीले तथ्याङ्क प्रशोधन गरेर निकालेका छौँ। भविष्यमा यसलाई अझ बढी हाई फ्रिक्वेन्सीमा पनि जान सकिने हुन्छ। अब यो घर जग्गा मूल्य सूचाङ्क निर्माण गर्ने क्रममा श्रीमान गभर्नरज्यूबाट भएको मार्गदर्शन, डिप्टी गभर्नरज्यूबाट भएको मार्गदर्शन, निर्देशक समिति र प्राविधिक समितिका सम्पूर्ण संयोजक र सदस्यज्यूहरूलाई आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै त्यसको टोली प्राविधिक टोली छ, यहाँ सदस्यज्यूहरू यसरी हुनुहुन्छ र यो सूचकाङ्क निर्माण गर्न आज हामी मालपोत विभाग, भूमि व्यवस्थापन विभागबाट पनि बोलाएका थियौँ, आउन सक्नु भएन जस्तो छ। उहाँहरूलाई र जुन तथ्याङ्क उपलब्ध गराउने वाणिज्य ब्याङ्कहरूलाई नेपाल राष्ट्र ब्याङ्क, खास गरी आर्थिक अनुसन्धान विभागको तर्फबाट धन्यवाद दिन चाहन्छु। अब राष्ट्र बैंकले त्रैमासिक रूपमा घर जग्गाको मूल्य सूचाङ्क सार्वजनिक गर्ने समेत उहाँले जानकारी दिनुभएको छ। राष्ट्र बैंकले गरेको सर्वेक्षण प्रतिवेदन अनुसार आर्थिक वर्ष 2076-77मा वाणिज्य बैंकहरूबाट प्राप्त तथ्याङ्कको आधारमा वार्षिक औसत घर जग्गा मुद्रास्फीति 26.45% छ। मालपोत कार्यालयबाट प्राप्त तथ्याङ्कको मुद्रास्फीति 19.73% छ। यस्तै आर्थिक वर्ष 2077-78 को पहिलो 9 महिनामा औसत घर जग्गा मुद्रास्फीति 16.31 र 12.57% रहेको छ। प्रतिवेदनमा घर जग्गा रजिस्ट्रेसनको कुल कारोबार संख्याको आधारमा जग्गाको भार अङ्क 76.67% र घर जग्गाको भार अङ्क 23.33% छ। यस्तै 7 प्रदेशमध्ये सबैभन्दा धेरै बागमती प्रदेशमा घर जग्गाको भार 29.22% र सबैभन्दा कम कर्णाली प्रदेशमा 3.63% रहेको छ। बागमती पछि प्रदेश नम्बर 1 मा 27.13%, लुम्बिनी प्रदेशमा 17.42%, प्रदेश नम्बर 2 मा 12.04%, गण्डकीमा 6.81% र सुदूरपश्चिम प्रदेशमा 3.75% रहेको छ। कोभिडका कारण गत वर्ष हुन नसकेको चितवन महोत्सव यही पुस 25 गतेदेखि माघ 4 गतेसम्म हुने भएको छ। कोभिडको जोखिम कायमै रहेकाले थोरै कक्ष राखेर नारायणी नदी किनारमा महोत्सव गर्न लागि हो। 2053 देखि सुरु भएको महोत्सवको यो 13औं संस्करण हो। हरेक 2-2 वर्षमा महोत्सव हुँदै आएको थियो। 2075 पछि गत पुसमा हुनुपर्ने महोत्सव कोभिडका कारण रोकिएको थियो। उद्योग वाणिज्य सङ्घ चितवन आयोजक र भरतपुर महानगरपालिका एवं जिल्ला समन्वय समिति चितवन महोत्सवको प्रबन्धक रहेका छन्। 2077 सालमा सञ्चालन हुन नसकेको चितवन महोत्सव यो वर्षबाट हुने भएको छ। शुक्रबार भरतपुरमा पत्रकार सम्मेलन गर्दै पुस 25 देखि माघ 4 गतेसम्म महोत्सव सञ्चालन हुने औपचारिक रूपमा जानकारी गराइएको हो। यस वर्ष हुन लागेको 13औं संस्करणको चितवन महोत्सव आन्तरिक तथा बाह्य पर्यटनमा केन्द्रित हुनेछ। 2053 देखि सुरु भएको महोत्सवको यो 13औं संस्करण हरेक 2-2 वर्षमा महोत्सव हुँदै आएको थियो। 2075 पछि गत पुसमा हुनुपर्ने महोत्सव कोभिडका कारण रोकिएको थियो। उद्योग
वाणिज्य सङ्घ चितवन आयोजक र भरतपुर महानगरपालिका एवं जिल्ला समन्वय समिति चितवन महोत्सवको प्रबन्धक रहेका छन्। महोत्सवमा पर्यटनसँग सम्बन्धित गतिविधिहरू सञ्चालन गरिने र त्यसका लागि आवश्यक छलफल भइरहेको उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष राजु श्रेष्ठले जानकारी दिनुभयो। कोभिड-19 का कारण गत वर्ष हुनुपर्ने महोत्सव रोकिएको थियो। त्यसैले यस वर्षको महोत्सवले व्यावसायिक क्रियाकलाप भन्दा पनि कोभिड-19 का कारण विक्षिप्त बनेको आर्थिक क्षेत्र, हतोत्साहित भएका उद्यमी व्यवसायी र आम सर्वसाधारणलाई आर्थिक पुनरुत्थानको एउटा नयाँ दियो बाल्नेमा आशावादी रहेको अध्यक्ष श्रेष्ठको भनाइ छ। यस वर्षको महोत्सवमा 4वटा विशेष स्टल र डोम सहित 350वटा स्टलहरू रहनेछन्। ती सबै स्टलको बीमा गरिनेछ। लघु, घरेलु तथा साना उद्योगबाट उत्पादित वस्तु, हस्तकलाका सामग्री, पोल्ट्री परिसर, अटो परिसर, सूचना तथा प्रविधि परिसर, मेड इन नेपाल परिसर, बैंक तथा वित्तीय संस्थाहरू, रेस्टुरेन्ट लगायत जनजातिको रहनसहन झल्किने घरहरू महोत्सवमा हुनेछन्। यस्तै महोत्सवको अवधिमा फुड फेस्टिभल र विभिन्न क्षेत्रको आर्थिक विकासका सम्भावनामा केन्द्रित रहेर दैनिक सेमिनार र गोष्ठीहरू हुनेछन्। महोत्सवमा 5 लाख दर्शकले अवलोकन गर्ने लक्ष्य राखिएको छ भने 25 करोड भन्दा माथिको कारोबार हुने संघले अनुमान गरेको छ। महोत्सवमा ज्येष्ठ नागरिक, एक महिला, शहीद परिवार र अपाङ्गहरूका लागि निशुल्क प्रवेशको व्यवस्था मिलाइएको छ। सिख धर्मावलम्बीहरूले शुक्रबार गुरु नानक जयन्ती मनाएका छन्। गुरु नानक जयन्तीलाई प्रकाशोत्सव र गुरुपर्व भनेर पनि मनाउने गरिन्छ। शुक्रबार गुरु नानक जयन्ती विश्वभरि छरिएर रहेका सिख धर्मावलम्बीहरूले गुरुद्वारा गएर पूजा आराधना गरेर मनाएका छन्। सिख धर्मावलम्बीहरूले गुरु नानकको जन्मदिनको रूपमा नानक जयन्ती मनाउने गर्दछन्। विश्वभरि छरिएर रहेका सिख धर्मावलम्बीहरूले गुरुद्वारा मठहरूमा गएर पूजा आराधना गरेर गुरु नानक जयन्ती मनाउने गर्दछन्। सिख समुदायले शुक्रबारको दिनलाई गुरु नानक प्रकाशोत्सव र गुरु पर्व भनेर पनि मनाउने गर्दछन्। नेपालमा अल्पसंख्यक समुदायमा पर्ने सिखहरूको गुरुद्वारा मठ नेपालमा पनि उल्लेख्य संख्यामा रहेका छन्। ललितपुरको कुपनडोलमा गुरुद्वारा र काठमाडौँको पशुपति तथा महहिपीमा गुरु नानक मठ रहेको छ। शुक्रबार गुरुद्वारा तथा मठहरूमा सिख धर्मावलम्बीहरूको पवित्र ग्रन्थ गुरु ग्रन्थ साहिब पढ्ने पढाउने गरिन्छ। गुरु नानकको जन्म विक्रम सम्वत 1526 कार्तिक शुक्ल पूर्णिमाका दिन पाकिस्तानको पन्जाब प्रान्तमा भएको थियो। गुरु नानकलाई सिख धर्मावलम्बीहरूले मानवता, धर्म र सर्वशक्तिमान ईश्वर एक मात्र छन् भन्ने धार्मिक दर्शनका प्रवर्तकको रूपमा मान्दै आएका छन्। नेकपा एमाले गैंडाकोट नगर कमिटीको पदाधिकारी तथा सदस्यहरूले शुक्रबार शपथ ग्रहण गरेका छन्। 75 सदस्यीय कमिटीलाई निर्वाचन समितिका संयोजक रामुकान्त अर्यालले, नगर कमिटी अध्यक्ष सडानन्द लामिछानेलाई र अध्यक्ष लामिछानेले उपाध्यक्ष नवराज कणेल, सचिव जगन्नाथ पौडेल, उपसचिवमा कोकिसरा राणा मगर र श्रीराम सुवेदी सहित पदाधिकारी र सदस्यहरूलाई शपथ गराउनु भएको हो। कार्यक्रमको प्रमुख अतिथि रहनुभएका नवलपुर क्षेत्र नम्बर 2 का संघीय सांसद तिलक महतले निर्वाचित सबै पदाधिकारी तथा सदस्यहरूलाई सफल कार्यकालको शुभकामना दिँदै चितवनमा हुन गइरहेको 10औं महाधिवेशनमा सक्रिय सहभागिता जनाएर बृहत रूपले सम्पन्न गर्नका लागि सहयोग गर्न आग्रह गर्नुभयो। गएको चुनावमा यहाँको पार्टीले आँखा देख्यो र विजय उत्सव मनायौँ। उपमेयर जित्न सकेनौँ, अरू वडा सकेनौँ, तर मेयर जित्यौँ, धेरै वडाहरू जित्यौँ। हिजो आँखा देख्नेहरूले आज चरा देखेरै हुँदैन। मेरो शुभकामना छ म छोटो शब्दमा। र तपाईँहरू धेरै कल्पना, धेरै टाढा नजानुहोस्, हिजोका सबै कुरा बिर्सिनुहोस्। सडाकमलले मञ्चबाट बोल्दा उहाँको प्रस्तुतिले जे देख्यो, मैले विगतका मेरो कारणले कतै दिल दुखाएको छु, मन दुखाएको छु भने म क्षमा चाहन्छु, स्क्युज चाहन्छु। तपाईँहरू पनि त्यही गतिका साथ अगाडि बढ्नुहोस् र चराको, अर्जुनले देखेको चराको आँखा देख्नुहोस्। हामीसँग एक हप्ता पनि छैन, दिन त छँदै छैन, घन्टा छ, महाधिवेशन छ। यो त नवलपुरको निम्ति अवसर हो। महाधिवेशन, यो महाधिवेशनको निम्ति 10 गतेसम्म तपाईँहरू जे गर्नुपर्ने 15,000 तपाईँहरूको कोटामा छ। एमालेका नेता कार्यकर्ता लगेर मात्रै पुग्दैन। यहाँ त एमालेलाई मत राख्ने
कोपिसरालाई मत राख्ने, वडा अध्यक्षलाई मत राख्ने, छत्रलाई मत राख्नेले मात्रै पुग्दैन, अरूलाई मत राख्नेहरू पनि हामी त्यहाँ लानु छ। हामी सामाजिक सङ्घ संस्थाहरूतिर पनि हामी अभियानमा लागौँ। वडा हामी विधान महाधिवेशन जहिले गऱ्यौँ, हामी अभियान सुरु गऱ्यौँ पार्टी एकताको निम्ति, पार्टीलाई एकताबद्ध बनाउने कुराको निम्ति। हाम्रो नारै पार्टीभित्रको सङ्गठनात्मक अराजकता भनेको भित्र अलिअलि अराजकता पनि छ। महाधिवेशनले त्यसलाई न्यूनीकरण गर्नुपर्छ। अलिअलि अराजकता छ, छाडा बनेको छ, चोकचौडा होटलमा पार्टी नेतृत्वको आलोचना गर्ने सुरु भएको छ। हामी कोसिस गऱ्यौँ यहाँ पनि निर्वाचन नगरौँ, भयो सिद्धियो, अब ती सबै मेटियो। हामी 100 जना उम्मेदवारको बिचमा 20 जना प्रतिनिधि, महाधिवेशन प्रतिनिधि छान्यौँ, सर्वसम्मतै गऱ्यौँ। 80 जनालाई त चित्त बुझेनै होला, 20 जनालाई बुझ्दा 80 लाई बुझ्दैन, तर त्यो पार्टी हितमा थियो। अर्को पटक पालो आउन सक्छ। हामीले नवलपुरको पार्टीलाई एकताबद्ध बनाउन हामी यहाँ बस्नेहरू अरू पनि हाम्रा मन सफा दिलका साथ एकताबद्ध भएर अगाडि बढेका छौँ। त्यसमा तपाईँहरूले साथ दिनुहोस्। गैंडाकोटलाई 1 नम्बरको पार्टी बनाउनुहोस्, राम्रो छ। विगतमा जे काम गर्नुभयो बधाई छ, शुभकामना छ। विगतले पुग्दैन, आउने दिन हाम्रा अझै बेसी चुनौतीपूर्ण छन्। 3वटा निर्वाचन छन्, महाधिवेशन छ र काङ्ग्रेससँग जुझ्न छ। काङ्ग्रेस रूपी कौरवहरू, पार्टीबाट विभाजन भएर जाने कौरवहरू, पार्टीको विरुद्ध लाग्नेहरूका विरुद्ध हामी जुझ्नु छ। यसमा सफलता मिल्नेछ, यही शुभकामना छ। अब मैले आज पार्टीको निम्ति के गरेँ भनेर आजैबाट योजना बनाएर लागौँ। वडाका बैठकहरू बसौँ, आफ्ना योजनाहरू पार्टीमा लैजाउँ र सुन्दर पार्टी, 1 नम्बरको पार्टी बनाउने कुरामा तपाईहरु सबै लाग्नुहोस्। यही बधाई, यही शुभकामना। मञ्चमा रहने अरू शुभकामना नदिनुभएको साथीहरूको तर्फबाट, कमेन्टहरूको तर्फबाट पनि यहाँहरूलाई बधाई र शुभकामना भन्नेछु। 3 वर्ष यहाँको निधारको टीका पुछिने छैन, बेलुका धुनुहुन्छ। यहाँको प्रमाणपत्र आफू सुत्ने सिरानीमा राख्नुहोला। हरेक दिन यो विदेशमा 20,000 मान्छेहरू मारिएका छन्, सयौं जेल गएका छन्। यमुना जस्ता कमोडहरूले खुट्टाका छन्चर बजारेर खुट्टाबाट रगत निकालेर बनाएको पार्टी हो, त्यसमा हामी छौँ। यो सम्झिरहने र दिनदिनैको प्रगति आफ्नो जीवनी डायरीमा लेख्ने र पार्टीलाई 1 नम्बर बनाउने, चराको आँखा देख्ने, त्यो ओडा देख्ने, त्यो ओडा आउने चुनावमा जित्ने। त्यसो हो भने मेयर जितिन्छ, उपमेयर जितिन्छ, प्रदेशको सांसद जितिन्छ, सङ्घ जितिन्छ। हामी काङ्ग्रेसको विरासतलाई गएको चुनावमा गैंडाकोटबाट विरासत तोड्नुभयो, हामी नवलपुरको 1 नम्बरमा काङ्ग्रेसको विरासतलाई आउने चुनावमा तोड्दैछौँ। हाम्रो योजना यो छ, त्यो योजनामा तपाईँहरू एकाकार भएर अगाडि बढ्नुहोस्। मेरो शुभकामना। अब हामी अनुगमन गर्न आउँछौँ, हेर्न आउँछौँ। नवलपुरका दिदीबहिनीहरू, पार्टीका युवाहरू, कार्यकर्ताहरू सबैले तन्तुमा पहिचानसहित गैंडाकोटका ठाउँमा महाधिवेशनको उद्घाटनमा देखिनुपर्नेछ, सेवा गर्नुपर्नेछ, पानी खुवाउनुपर्नेछ, दुःख सुखमा अब सहयोग गर्नुपर्नेछ। अस्वस्थ भयो भने मेडिकल टिम राखेर समेत सेवा प्रदान गर्नुपर्नेछ। यो कुरामा लाग्नुहोस्। युवा सङ्घले भोलि भेलाको आयोजना गरेको छ। हामी अब कोही डाँडाझेरी जाँदैछौँ, पार्टी प्रवेश कार्यक्रम छ, विनायक त्रिवेणीको अधिवेशन त्यहाँ छ, हामी बाँडिन्छौँ, कोही यहाँ रहन्छौँ। यही सफलता मिलोस्। बधाई, शुभकामना, सफल कार्यकालको शुभकामना। नवनिर्वाचित एमाले नगर कमिटीमा जनजातिबाट 9 जना, दलिततर्फ 5 जना, अपाङ्गतर्फ 1 जना र लोपन्मुखतर्फ 1 जना सहित 70 सदस्य रहेका छन्। कार्यक्रममा स्वागत मन्तव्य निर्वाचन समिति सदस्य रमेश काफ्लेले राख्नु भएको थियो। कार्यक्रममा नेकपा एमालेका केन्द्रीय सदस्यहरू तिलक महत, रविन्द्र अधिकारी, जिल्ला अध्यक्ष रोशन बहादुर गाहामगर, जिल्ला सचिव जीवन श्रेष्ठ लगायत एमालेका नेताहरूको उपस्थिति रहेको थियो। शपथ ग्रहण समारोहमा सबै निर्वाचित पदाधिकारी तथा सदस्यहरूलाई प्रमाणपत्र प्रदान गरिएको थियो। एमटिभी न्यूजमा अब केही छोटा समाचार। चितवनमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमित थपिने र संक्रमण मुक्त हुनेको संख्या बराबर भएको छ। स्वास्थ्य कार्यालय चितवनका अनुसार पछिल्लो 24 घण्टामा 14 जना संक्रमित थपिए भने 14 संक्रमित संक्रमण मुक्त
भएका छन्। एक सङ्क्रमितको मृत्यु भएको छ। भरतपुर अस्पतालमा उपचाररत एक सङ्क्रमितको मृत्यु भएको हो। शुक्रबारसम्म जिल्लामा कोरोनाका सक्रिय सङ्क्रमितको सङ्ख्या 180 रहेको छ। नेकपा एमालेको आसन्न 10औं महाधिवेशनको नेतृत्व चयनका लागि विद्युतीय मतदानका लागि तयारी पूरा भएको छ। नयाँ नेतृत्वका लागि विद्युतीय मेसिनबाट गरिने मतदानको तयारी पूरा गरिएको एमाले केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष डाक्टर विजय सुब्बाले जानकारी दिनुभयो। उहाँका अनुसार महाधिवेशनको उद्घाटन सत्र सकिएपछि यही मङ्सिर 11 गते उम्मेदवारी दर्ता गरिनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुबईबाट आएका यात्रुबाट सुन बरामद भएको छ। विमानस्थल सुरक्षा कार्यालयका प्रमुख एसएसपी राजेशनाथ वास्तोलाका अनुसार तरल बनाएर सुन ल्याएको अवस्थामा 2 किलो सुन बरामद भएको हो। नेकपा माओवादी केन्द्रले आफ्नो पार्टी सदस्य सङ्ख्या करिब 8 लाख पुगेको दावी गरेको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै माओवादी केन्द्रको केन्द्रीय निर्वाचन आयोगका प्रमुख विष्णु पुकार श्रेष्ठले यस्तो जानकारी दिनुभयो। तर अझै पनि यो सङ्ख्या बढ्न सक्ने उहाँले बताउनु भएको छ। एमटिभी न्युजमा अब पालो एमटिभी वेदरको। शुक्रबार राति देशका सुदूरपश्चिम कर्णाली, लुम्बिनी, गण्डकी प्रदेश र बागमती प्रदेशका भूभागहरूमा सामान्य बदली रही बाँकी प्रदेशका भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहनेछ। सुदूरपश्चिम कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ भने देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। शनिबार दिउँसो देशका सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका भूभागहरू सामान्य बदली रही बाँकी प्रदेशका भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहनेछ। सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब लागौँ देशका विभिन्न स्थानका मौसम सम्बन्धी थप जानकारीतर्फ। एमटिभी न्युज सक्नु अघि अहिलेसम्मका न्युज हेडलाइन्सहरू पुनः एकपटक। वार्ताका लागि प्रधान न्यायाधीशले पठाए नेपाल बारलाई पत्र। जबरालाई महाअभियोग लगाएर निष्कासन गर्न राजनैतिक दलहरूलाई वरिष्ठ अधिवक्ता भट्टको आग्रह। योग महत्त्व संसारभर रहेको प्रधानमन्त्री देउबाको भनाई। नेपालमा आयुर्वेदिक औषधि बनाउनका लागि सरकारले सहयोग गर्ने प्रतिक्रिया। आगामी माघ 12 गते राष्ट्रिय सभा निर्वाचन गर्ने सरकारको निर्णय। संक्रमण पशुरोग नियन्त्रण विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति प्रदान। वैदेशिक रोजगारमा गएका श्रमिक ठग्नेलाई अब कानुन बनाएर कारबाही गर्ने श्रम मन्त्री श्रेष्ठको भनाई। श्रमिकहरूको हक हितमा केन्द्रित रहेर केही विशेष निर्णय गरिने जानकारी। र नेकपा एमाले गैंडाकोट नगर कमिटीको पदाधिकारी तथा सदस्यहरूद्वारा शपथ ग्रहण। 10औं महाधिवेशनमा सक्रिय सहभागिता जनाएर सफल पार्न सांसद महतको आग्रह। एमटिभी न्युज अहिलेलाई यति नै। निरन्तर न्युज अपडेटका लागि मुकुन्द सेन टेलिभिजन हेर्दै गर्नुहोला। एमटिभी न्युज तपाईले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। न्युज डेस्कका सम्पूर्ण सहकर्मीहरूसँगै म हसिफ गुरुङ पनि बिदा हुन्छु। नमस्कार।